Hello, साथीहरु आजको यस नयाँ भिडियोमा नयाँ टपिकको साथमा म तपाईहरु सामु उपस्थित भइसकेको छु आजको टपिक रहेको छ उलान्जीको RGB light. उलान्जीको RGB light को unboxing गर्नु भन्दा पहिले म तपाईलाई यसको केही डिटेलहरु बताउँदै छु. यसमा लेखेको छ उलान्जी VL49 RGB mini LED video light है. यसको नाम चाहिँ mini LED video light हो र यो चाहिँ RGB type को. किन भन्दाखेरि यसले धेरै प्रकारको लाइटहरू फाल्न सक्छ यस्तो क्यापेसिटी त्यस्तो छ अनि यसमा कलर टेम्परेचर लेखेको छ 2500 के देखि 9000 के सम्म यसले यसको कलर चाहिँ टेम्परेचरको डिफरेंट रहन्छ भने यसको यसमा कतिवटा एलईडी लाइटहरू छ त भन्दाखेरि 60 पीस यो लाइट भित्र 60 वटा साना साना लाइटहरू एलईडी लाइटहरू लागेको छ सीआरएल 95 प्लस छ भनेपछि बीन एंगल भनेको 60 डिग्री सम्म यसले साइडमा फाल्छ Brightness भनेको 800 luminous भनेको 800 वटा क्यान्डल जलाए जति दिन्छ अनि light distance भनेको यसले 5 मिटर सम्म मात्र देखाउँछ त्यहाँदेखि बॉडी चाहिँ यसले खासै राम्रो देखाउँदैन अनि ब्याट्री भनेको यसमा 2000 mAh को ब्याट्री छ अनि यसको वर्किंग आवर भनेको maximum power मा तपाईले 2 घण्टा सम्म युज गर्न सक्नुहुन्छ भने यसको लो सबैभन्दा सानो power मा चाहिँ कम power मा आउटपुट मा चाहिँ तपाईले 10 घण्टा सम्म युज गर्न सक्नुहुन्छ अनि यसको power source चाहिँ 66 वाट छ है अब यसको डिटेल रिभ्यु म बताउने छु त्यो भन्दा पहिले तपाई सिनेमेटिक को रमाइलो लिनुस् अहिले पूरा लाइट बन्द गरिसकेको छु पुरै लाइट बन्द गरेर लगाएन यस्तो मज्जाले देखाउँदो रहेछ हैन ल रातिमा पनि मज्जाले भिडियो बनाउन सक्ने भयो यति भइसकेपछि किनभने गोप्रोको यदि लाइट भएन भने के भन्छ एकदम लो लाइट परफर्मेन्स चाहिँ एकदम नराम्रो छ के भनेर अहिले लाइट हेर्नु ल लाइट भएपछि यो लाइटले यति यतिको भिडियो बनाउन सक्नुहुन्छ हैन यहाँभन्दा धेरै एक्सपेक्ट गर्न त हुँदैन यति चाहिँ गर्न सक्नुहुन्छ तर यो सानो छ एकदम सानो छ तपाईं फुल पावर मा चाहिँ 2 घण्टा सम्म युज गर्न सक्नुहुन्छ गोप्रो पनि लगभग 1 घण्टा 1.5 घण्टा भन्दा बढी युज गर्न सक्नुहुन्न अनि यो दुईटै एकदम गोप्रो को लागि एकदम परफेक्ट छ मलाई चाहिँ ठीक लाग्यो बाइचान्स म रातिको भिडियो बनाउन पर्यो भने म यही लाइट को युज गर्ने छु त्यही भएर मैले यो लाइट लिएको
तपाईं देख्न सक्नुहुन्छ म यहाँबाट पनि देखाइराको छु र उता मेरो आइफोनबाट मसँग अरु क्यामेरा छैन एउटा गोप्रो छ आइफोन छ अनि आइफोनबाट पनि भिडियो रेकर्ड गरिरहेको छु कस्तो देखिएको छ त्यो चाहिँ तपाई भन्नुस् मलाई चाहिँ लाग्यो कि यति भएपछि मज्जाले भिडियो बनाउन सक्नुहुन्छ कुनै प्रब्लम आउँदैन रातिमा पनि मलाई चाहिँ आउँदैन जस्तो छ मैले चाहिँ यस्तो खालको लाइट युज गर्ने छु अँध्यारोमै फरक फरक मुड पनि म तपाईँलाई देखाइहाल्छु ल यो चाहिँ हरियो बोल्छ यो मैले भनिसकेको छु 50% यसको पावर युज गरेको छ र अनि 120 डिग्री भनेर लेखेको छ अब त्यो चाहिँ मलाई पनि थाहा छैन है नयाँ लिएको यस पछाडिको चाहिँ 13 मुड छन् यो चाहिँ एउटा मुड हो यो आफै चेन्ज हुँदै जान्छ होला होइन अनि यो चाहिँ अर्को मुड हो यस्तो देखिन्छ है फरक देखिएको छ नि होइन एकदम तपाईँले यदि अरू अरू युट्युबरहरू अब हामी त सानोतिनो भर्खर सुरु गरेको भयो जो ठुलो ठुलो युट्युबरहरूले पछाडि ब्याकग्राउन्डमा लगाएर युज गर्छन् यसलाई चाहिँ होइन जसको स्टुडियो हुन्छ उसले चाहिँ ब्याकग्राउन्डमा यस्तो कलरहरू आउने आरजिबी लाइट भनेर होइन अरू महँगो महँगो पनि पाउँछ यो चाहिँ सस्तो खालको भइहाल्यो फरक फरक देखिँदो रहेछ होइन हुन त यस्तो पार्टी सार्टीमा त देखेको थिएँ कि अब भिडियोहरूमा होइन पार्टी खासै त गरिँदैन हामी त गाउँतिरको मान्छे गाउँमा खासै पार्टी पनि हुँदैन यस्तो लाइटिङ लगाएर यिनीहरूको फरक फरक नाम छ 13 नाम छ 13 नाम मलाई पनि थाहा छैन के हो अनि मैले भिडियोमा चाहिँ पढेर बनाएको थिएँ यसमा हेरेर यसको मोड चाहिँ यति नै हो अनि अर्को एउटा मोड भनेको यो हो यो चाहिँ अघि देखाइसकेँ 3 मोडमा काम गर्छ 3 मोडमा एउटामा चाहिँ 13 सेट भएको छ यसमै पुरा पहिल्यैदेखि नै सेट भएको छ लाइट अन गरिसकेपछि पनि यो लाइट चलाइरहेको छु कस्तो देखेको छ हजुरले भनिदिनु होला आजको यस यो आरजिबी उलान्जी भिएल आजको यस उलान्जी भिएल 49 आरबिजी 2000 mAh को ब्याट्री भएको सानो भिडियो लाइटको अनबक्सिङ अनि त्यसपछि तपाईँले यसको युज यसका विभिन्न मुडहरूको बताउँदा बताउँदै यो भिडियो चाहिँ यहीँ अन्त्य गर्छु र यदि तपाईँलाई यस्तै खालको भिडियो हेर्नु मनपर्छ र मेरो फ्यामिलीमा के भइरहेछ के कुराहरू लिइरहेको छु भन्ने कुरा तपाईँलाई हेर्नु मन लाग्छ भने यस च्यानललाई र मैले गरेको काम तपाईँलाई राम्रो लाग्छ भने यस च्यानललाई सब्सक्राइब गरिदिनु होला यस्तै यस्तै भिडियो र विभिन्न भिन्न भिन्न ठाउँहरूमा घुम्नु गएको भिडियोहरू म लिएर आइरहनेछु भन्दै आजको लागि बिदा हुन चाहन्छु